सत्तारूढ नेकपाको आन्तरिक संरचना र गतिविधि लथालिङ्ग बनेको छ। गत जेठ तिनमा तत्कालीन एमाले र माओवादी बीच एकता भएर केन्द्रीय समिति बनेको थियो, तर अहिलेसम्म केन्द्रीय नेताहरूको कार्य विभाजन र जिल्ला कमिटी गठन हुन सकेको छैन। भाद्री संगठन लगायत तल्ला तहसम्म एकीकरण टुङ्गो नलाग्दा पार्टी चलायमान हुन सकेको छैन। तल्लो तहसम्म एकता टुङ्गाउने हो भने पार्टी झन लथालिङ्ग हुने केन्द्रीय नेताहरू बताउँछन्। पार्टीभित्रै नेतै बिचेका गुट र आगामी महाधिवेशन लक्षित स्वास्थ्य हाबी भएकाले तल्लो तहसम्म एकता हुन नसकेको हो। नेकपाका यी स्थायी समिति सदस्य भन्छन्, जिल्ला तहको नेतृत्व चयनमा नेताहरूले आफ्नो भाग खोज्न थालेपछि एकता प्रक्रिया अवरुद्ध भएको छ। मुख्य नेताहरूकै स्वार्थ बाँझिँदा एकता प्रक्रियाले गति लिन सकेको छैन। एकता प्रक्रिया र आन्तरिक कार्ययोजनाका लागि बनाएको कार्यतालिकाको तालिका नेताहरूबाटै उल्लङ्घन हुने गरेको छ। पार्टीभित्र अहिले निश्चित विधि र मापदण्डका आधारमा एकता गर्नुपर्छ भन्ने एउटा दृष्टिकोण र विधि अनुसार होइन, आफ्ना मान्छेलाई समातेर टिका लगाउनुपर्छ भन्ने दृष्टिकोणबीच तीव्र अन्तर्विरोध छ। स्थायी समिति सदस्य युवराज ग्यावली भन्छन्, यी दुई दृष्टिकोणबीचको निष्कर्ष निस्कन सकेको छैन, यसले पार्टीलाई लथालिङ्ग बनाइरहेको छ। नेकपाले संहिता अनुसार पार्टी संरचना भने बनाएको छ। राज्यको चरित्र अनुसारकै पार्टी संरचना बनाउने गरी पार्टीका सातवटै प्रदेश कमिटी रहने नेकपा विधानमा उल्लेख छ। त्यही अनुसार संगठनात्मक संरचना निर्माण गरेको छ। नेकपाले 5 साउनमा प्रदेश पदाधिकारी र 17 मङ्सिरमा प्रदेश कमिटी सदस्यहरूको टुङ्गो लगाएको थियो, तर कमिटी विवाद मुक्त भने रहेन। योग्यता नै नपुगेका व्यक्ति कमिटीमा परेको भन्दै गत पुछको स्थायी समिति बैठकमा आवाज उठेको थियो। विधानको व्यवस्था अनुसार साथै प्रदेशका पदाधिकारी तथा सदस्यको शपथ ग्रहण भइसकेको छ। प्रदेश कमिटी धमाधम प्रदेश कार्ययोजना बनाउन व्यस्त छन्। नेकपा विधानको धारा 26मा प्रदेश र सम्पर्क समन्वय कमिटीको व्यवस्था छ। धारा 26 ख मा प्रदेश कमिटीमा अध्यक्ष र सचिव सहित 151 सदस्य केन्द्रीय कमिटीका सदस्य बाहेक रहनेछन्। एक प्रतिनिधि सभा निर्वाचन क्षेत्र बराबर 2 का दरले सदस्य थप्न पाउने व्यवस्था नेकपा विधानमा छ। नेकपाको सुदूरपश्चिममा 183, कर्णालीमा 175, प्रदेश नम्बर 5मा 203, गण्डकीमा 187, प्रदेश नम्बर 3मा 217, प्रदेश नम्बर 2मा 215 र प्रदेश नम्बर 1मा 207 सदस्य प्रदेश कमिटी रहेको छ। यति बेला जिल्ला तहको नेतृत्व चयन नेकपाभित्र सबैभन्दा पेचिलो बनेको छ। पूर्व एमालेभित्र अध्यक्ष केपी ओली र वरिष्ठ नेता माधव नेपाल पक्षबीच जिल्ला नेतृत्वमा सहमति जुट्न नसक्दा प्रक्रिया लम्बिएको हो। नेकपा विधानमा केन्द्रमा 32 विभाग रहने उल्लेख छ। विधानको धारा 32 र नियमावलीको धारा 12 अनुसार विभाग गठन प्रस्ताव गरिएको छ। त्यस्तो विभाग केन्द्रमा मात्र होइन, प्रदेश र जिल्ला कमिटीमा पनि गठन गर्न सकिने उल्लेख छ। केन्द्रमा प्रमुख र उपप्रमुख सहित 35 जना नेता एउटा विभागमा रहने व्यवस्था छ। यसो गर्दा 1120 जना नेता कार्यकर्ताले केन्द्रीय विभागमै जिम्मेवारी पाउँथे, तर पार्टी एकताको 10 महिना बित्दासम्म नेपालले एउटै विभाग बनाउन सकेको छैन। केन्द्रीय नेताहरूको कार्य विभाजन छैन। अध्यक्ष द्वय केपी ओली र पुष्पकमल दाहाल तथा महासचिव विष्णु पौडेलले काम पाए पनि अन्य नेताहरूले गर्ने कामको ठोस जिम्मेवारी छैन। केन्द्रीय समिति बैठक नबसेका कारण पार्टी केन्द्रीय सदस्य हुँ भनेर नेताहरूलाई ढक फुकाउन हिँड्न असहज हुन थालेको छ। राष्ट्रिय परिषद 3 वटा केन्द्रीय आयोग, केन्द्रीय अनुसन्धान आयोग, केन्द्रीय लेखा परीक्षण आयोग, केन्द्रीय निर्वाचन आयोग अझै बनेका छैनन्। सल्लाहकार समिति र ज्येष्ठ कम्युनिस्ट मञ्च बन्ने सङ्केत छैन। पार्टी एकतापछि नेकपाले अहिलेसम्म एकीकृत पार्टीको राजनीतिक प्रतिवेदनलाई समेत अन्तिम रूप दिन सकेको छैन। गत वर्ष जेठ 5 को सचिवालयले 15 जेठभित्रै राजनीतिक प्रतिवेदन प्रकाशन गर्ने भनेको थियो। पछि साउन मसान्तभित्री प्रकाशनको 2 डेडलाइन बनायो, तर त्यो अहिलेसम्म तयार भएको छैन। अध्यक्ष दुवैलाई दस्तावेजको अन्तिम टुङ्गो लगाउने जिम्मा दिए पनि ओली दाहालले त्यसलाई टुङ्गाएका छैनन्। नेकपाका 22 वटा जनवर्गीय सङ्गठन छन्। मुख्य जनवर्गीय सङ्गठनहरू तथार्थवादमा चल्न थालेको लामो समय भयो। तथार्थवादमा चलेपछि सङ्गठनका काम र योजनाहरू छैनन्। विद्यार्थी, मजदुर, युवा, महिला लगायतका प्रमुख जनवर्गीय सङ्गठन तथार्थवादमा चल्दा सङ्गठनिक परिचालनमा समस्या देखिन थालेको छ। जनवर्गीय सङ्गठनले एकात कार्यक्रम बनाए पनि त्यसले प्रभावकारी सन्देश दिन सकेको छैन। नेताहरू एकता प्रक्रिया नटुङ्गिएकाले नेतृत्व हत्याउने होडमा लागेका छन् भने कतिपय जनवर्गीय सङ्गठनका नेताहरू सङ्क्रमणकालको यो फाइदा उठाएर आफ्नै स्वार्थ अनुरूप सङ्गठनलाई परिचालन समेत गर्न थालेको देखिन्छ। अखिलमा रञ्जित तामाङ र एन महर, युवामा रामप्रसाद सापकोटा दीपशिखा र रमेश पौडेल, महिलामा गोमा देवकोटा र अमृता थापा, मजदुरमा विनोद श्रेष्ठ, गणेश रेग्मी, जनसांस्कृतिक महासङ्घमा खगेन्द्र राई र सरल सहयात्री, किसानमा केशवलाल श्रेष्ठ, चित्रबहादुर श्रेष्ठ, मधेसी मोर्चामा जगदीश
कुशेत र रामकुमार शर्मा, दलितमा जितु गौतम र तिलक परियार, आदिवासी जनजातिमा गोकुल घरतिर सुरेश आले मगर, खेलकुदमा पुरुषोत्तम पौडेल, टेन्डी शेर्पा र शिव कोइराला, सुकुम्बासीमा रामप्रीत पासवान र दीपक थापा, पत्रकारमा महेश्वर दाल र गणेश बस्नेत नेतृत्वको दौडमा रहेका छन्। नेपाली काङ्ग्रेस आन्तरिक विवादमा रुमलिएको छ। यसैबीच नेपाली काङ्ग्रेस आन्तरिक विवादमा रुमलिएको छ। पार्टीमाथि संसदमा सबल प्रतिपक्षको भूमिका निर्वाह गर्न नसकेको आरोप लागिरहेको बेला नेताहरू आन्तरिक कलहमै व्यस्त देखिएका छन्। पछिल्लो समय पार्टी कार्य सम्पादन समिति गठनमा विवाद चुडिएको छ। कार्य सम्पादन समितिको टुङ्गो लगाउन गत शनिबार बोलाइएको केन्द्रीय समिति बैठक अनिश्चितकालका लागि स्थगित भएको छ। नेता कृष्णप्रसाद सितौला पक्षलाई कार्य सम्पादन समितिमा नराखेपछि उनले पदाधिकारी बैठक बहिष्कार गरेका छन्। उनलाई सहमतिमा ल्याउने सहमति सभापति शेरबहादुर देउवाको प्रयास असफल हुन सकेको छैन। विद्यार्थी भातृ संगठन नेविसङ्घलाई लिएर काङ्ग्रेसभित्र शीर्ष तहमै मतभेद छ। दुई वर्ष नियमित कार्यकाल सिद्धाउने नेविसङ्घमा पार्टी नेतृत्वको कारण महाधिवेशन हुन नसकेको नेविसङ्घका नेताहरू बताउँछन्। नेपाल तरुण दल चार पदाधिकारीको भारमा छ। अन्य भातृ संगठन चलायमान छैनन्। सभापति निर्वाचित भएको तीन वर्ष बितिसक्दा पनि शेरबहादुर देउवाले पार्टीको विभाग गठन गर्न सकेका छैनन्। पार्टीको संरचना सङ्घीय मोडलमा जान सकेको छैन। तेह्रौँ महाधिवेशनले पार्टीलाई सङ्घीय मोडलमा लैजाने बाटो खुला गरिदिएको थियो। त्यसै विधानको प्रादेशिक संरचनाको समेत ढाँचा तय गरेको थियो। स्थानीय तहमा पनि काङ्ग्रेसले ठोस संरचना बनाउन सकेको छैन। तरुण दलका महासचिव भूपेन्द्र जनसाई पार्टी नेतृत्वले नचाहेका कारण भातृ संगठन अस्तव्यस्त बनेको बताए। उनले भने, तरुण दलका पदाधिकारी चयनमा हामीले सभापतिलाई पटक पटक आग्रह गरेको छौँ। उहाँ चाँडै गर्छु भन्नुहुन्छ, तर सङ्गठन अहिलेसम्म चारजनाको भरमा चलिरहेको छ। शाहीले नेतृत्वमा आफ्नालाई काखी च्याप्ने प्रवृत्ति र पदमा भागभन्डा गर्दा पार्टी संरचना ओह्रालो लागेको बताए। गत पुसमा काठमाडौँमा सम्पन्न महासमिति बैठकले पारित गरेको विधानमा पार्टी संरचना फेरबदल गर्ने उल्लेख छ। तर महासमितिबाट पारित विधान काङ्ग्रेस केन्द्रीय समितिले अनुमोदन गरेको दुई महिना बितिसक्दा पनि पार्टी त्यसअनुसार अगाडि बढ्न सङ्केत छैन। काङ्ग्रेस विधानमा पार्टीको आहार तहको संरचना हुने व्यवस्था छ। यस्तै पार्टीमा 28 विभागको व्यवस्था गरिएको छ। भातृ संगठन र पार्टीका समिति गठनमा भइरहेको विलम्बले काङ्ग्रेसप्रति आफैलाई निराश उत्पन्न गराएको नेविसङ्घका पूर्व अध्यक्ष रञ्जित कर्णा बताउँछन्। उनी भन्छन्, प्रतिपक्षमा भएका बेला पनि भातृ संगठन कमजोर हुनु दुःखद हो। काङ्ग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले भने, पार्टी संगठन चुस्त रूपमा अघि बढिरहेको दावी गर्छन्। उनका अनुसार विभाग र समिति गठनका लागि आन्तरिक तयारी भइरहेको छ। पछिल्लो केही समय यता सभापतिज्यू अनौपचारिक छलफलमा व्यस्त हुनुहुन्छ। शर्माले भने, विभाग र समितिको टुङ्गो साँडै लाग्नेछ।